नमस्कार, यस ट्युटोरियल भिडियोको विषय छ द रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम अथवा यसलाई रास सिस्टम पनि भनिन्छ। रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम ह्युमन बडीको एउटा एकदमै इम्पोर्टेन्ट सिस्टम हो जसको धेरै फङ्सनहरू छन्। सबैभन्दा इम्पोर्टेन्ट फङ्सनमा यो सिस्टमले बडीको फ्लुइड र इलेक्ट्रोलाइट ब्यालेन्सलाई रेगुलेट गर्ने गर्दछ भने ब्लड प्रेसर रेगुलर गर्ने यो सिस्टमको अर्को भाइटल रोल हो। रास अन्तर्गत विभिन्न हार्मोन र इन्जाइमहरूले महत्त्वपूर्ण भूमिका खेल्दछन्। ती हुन् रेनिन, एन्जियोटेन्सिनोजिन, एन्जियोटेन्सिन 1 र एन्जियोटेन्सिन 2। जब किडनीमा ब्लड फ्लोको मात्रा कम हुन्छ, त्यो बेला ब्लड प्रेसर पनि कम भएको हुन्छ। त्यसैले ब्लड प्रेसर इन्क्रिज गर्नको लागि यो रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टम एक्टिभेट हुन्छ। यो रास सिस्टमलाई बुझ्नुभन्दा पहिला किडनीको केही माइक्रोस्कोपिक स्ट्रक्चरहरू जस्तै नेफ्रोन, जुक्स्टाग्लोमेरुलर अपरेटस र रेनिनलाई बुझौँ। नेफ्रोनलाई फङ्सनल युनिट अफ किडनी भनेर चिनिन्छ। मानिसको एउटा किडनीमा 1 मिलियन अथवा 10 लाख भन्दा बढी नेफ्रोनहरू हुन्छन्। नेफ्रोनको दुईवटा मेन कम्पोनेन्टहरू हुन्छन्। एक रेनल कर्पस्कल्स जसमा बाउमेन्स क्याप्सुल र ग्लोमेरुलस पर्दछन्। बाउमेन्स क्याप्सुल कप लाइक बाहिरी स्ट्रक्चर हो। यो बाउमेन्स क्याप्सुलको भित्री भाग क्यापिलरीहरूको नेटवर्कले बनेको हुन्छ जसलाई ग्लोमेरुलस भनिन्छ। रेनल कर्पस्कल्स नेफ्रोनको त्यो भाग हो जहाँ ब्लड फिल्टर हुन्छ। नेफ्रोनको दोस्रो कम्पोनेन्ट्समा रेनल ट्युबुल्स पर्दछन् जसलाई यसको खामको आधारमा 3 भागमा डिभाइड गरिन्छ। ती हुन् प्रोक्सिमल ट्युबुल, लुप अफ हेनली र डिस्टल ट्युबुल। आफ्रेन आर्टेरियोलले नेफ्रोनमा ब्लड लिएर आउने काम गर्दछ भने इफ्रेन आर्टेरियोलले रेनल कर्पस्कल्समा छान्न नसकेको ब्लडलाई नेफ्रोनबाट फिर्ता लाने गर्दछ। त्यस्तै गरी कलेक्टिङ डक्टले ब्लड फिल्टर भइसकेपछि र विभिन्न प्रोसेसपछि बनेर आएको युरिनलाई कलेक्ट गर्ने काम गर्दछ। नेफ्रोनको विभिन्न फङ्सनहरूलाई समराइज गर्नुपर्दा फर्स्ट स्टेप भनेको प्राइमरी युरिन फर्मेसन गर्नु हो जसलाई हामी ग्लोमेरुलर फिल्ट्रेसन रेट GFR भनेर चिन्दछौँ, जुन 24 घण्टामा अराउन्ड 180 लिटर जति फिल्टर हुन्छ। त्यस्तै गरी रेनल ट्युबुलहरूमा शरीरलाई आवश्यक पर्ने विभिन्न भाइटल सब्स्टान्सहरू फेरि त्यो 180 लिटरबाट रिएब्जर्ब्ड हुन्छ। ती सब्स्टान्सहरू जस्तै पानी, सोडियम, क्लोराइड, ग्लुकोज, एमिनो एसिड्स, म्याग्नेसियम, क्याल्सियम, फोस्फेट, बाइकार्बोनेट इत्यादि पर्दछन् जुन हाम्रो शरीरको लागि अति आवश्यक हुन्छ। अन्त्यमा नेफ्रोनले सेकेन्डरी युरिन फर्मेसन गर्दछ जसलाई हामीले पिसाबको रूपमा बाहिर फाल्दछौँ र यो एक दिनमा 1.5 देखि 2 लिटरसम्म हुन्छ। जुक्स्टाग्लोमेरुलर अपरेटस भनेको के हो त? जुक्स्टा भन्नाले नियर अथवा नेक्स्ट भन्ने बुझिन्छ। यहाँ जुक्स्टाग्लोमेरुलरको अर्थ हुन्छ ग्लोमेरुलसको नजिक। नेफ्रोनमा ग्लोमेरुलसको नजिक आफ्रेन आर्टेरियोल र डिस्टल ट्युबुलस भेट हुने पोइन्टलाई जुक्स्टाग्लोमेरुलर अपरेटस भनेर भनिन्छ। यो जुक्स्टाग्लोमेरुलर अपरेटसले किडनीभित्र र किडनी बाहिर पनि एकदमै महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। किडनीभित्र इन्ट्रारेनलमा टुबुलोग्लोमेरुलर फिडब्याक पर्दछ। यसको मतलब ग्लोमेरुलर फिल्ट्रेसन रेटलाई रेगुलेट गर्ने काम जुक्स्टाग्लोमेरुलर अपरेटसले गर्दछ भने किडनी बाहिर एक्स्ट्रा रेनल अन्तर्गत रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टमलाई मेन्टेन गर्दछ। यसरी जुक्स्टाग्लोमेरुलर अपरेटसले किडनीको र सम्पूर्ण शरीरको इन्टायर भोल्युम स्ट्याटसलाई मेन्टेन गरेर राख्दछ। अब रेनिन भनेको के हो भनी बुझौँ। रेनिन एउटा इन्जाइम हो जसले रेनिन एन्जियोटेन्सिन एल्डोस्टेरोन सिस्टममा भाइटल रोल प्ले गर्दछ जुन जुक्स्टाग्लोमेरुलर अपरेटसमा प्रड्युस हुन्छ र ब्लड प्रेसर रेगुलेट गर्ने काम गर्दछ। जब रेनिन रिलिज हुन्छ तब मात्र रास सिस्टम स्टार्ट हुन्छ। रेनिन प्रड्युस हुने अवस्थाहरू यस प्रकार छन्।
रेनल कर्पस्कल्स ग्लोमेरुलसमा ब्लड फ्लो कम भयो भने रेनिन प्रड्युस हुन्छ। त्यस्तै गरी रेनल कर्पस्कल्सबाट फिल्टर हुने फ्लुइडको मात्रा कम भयो भने यसको मतलब GFR ग्लोमेरुलर फिल्ट्रेसन रेट डिक्रिज भयो भने पनि रेनिन प्रड्युस हुन्छ। आफ्रेन आर्टेरियोलमा ब्यारो रिसेप्टर्स हुन्छ जसमा ब्लड प्रेसर नाप्ने सेन्सर्स हुन्छ। यदि आफ्रेन आर्टेरियोलमा ब्लडको प्रेसर कम भयो भने रेनिन प्रड्युस हुन्छ। सल्टको कन्सन्ट्रेसन डिक्रिज हुन गयो भने पनि रेनिन प्रड्युस हुन्छ। यहाँ सल्ट भन्नाले सोडियम क्लोराइड NaCl भन्ने बुझिन्छ। जुक्स्टा ग्लोमेरुलर अपरेटसमा रहेको माकुला डेन्जामा सल्ट सेन्सर हुन्छ जसले स्पेसली क्लोरिन मेजर गर्दछ। त्यसैले यदि जुक्स्टा ग्लोमेरुलर अपरेटसमा सल्टको अथवा क्लोरिनको मात्रा कमी भयो भने किडनीले रेनिन प्रोडक्सन गर्दछ। रास कसरी एक्टिभेट हुन्छ यसको मेकानिजम भन्न गइरहेको छु। रास सिस्टममा शरीरका विभिन्न अङ्गहरूले भाइटल रोल प्ले गर्दछन् जस्तै किडनी, लिभर अनि लङ्स। लिभरमा एन्जियोटेन्सिनोजिन नामक प्रोटिन प्रड्युस हुन्छ र यो नर्मल्ली ब्लडमा सर्कुलेट भइ नै रहेको हुन्छ। एन्जियोटेन्सिनोजिन टोटल 485 वटा एमिनो एसिड्स मिलेर बनेको हुन्छ। जब किडनीमा रेनिन प्रड्युस हुन्छ तब रेनिनले एन्जियोटेन्सिनोजिनसँग रियाक्ट गर्छ र एन्जियोटेन्सिनोजिनलाई एन्जियोटेन्सिन 1 मा कन्भर्ट गर्दछ। यसको मतलब 485 एमिनो एसिड्सलाई ब्रेकडाउन गरेर डेकापेप्टिड 10 एमिनो एसिड्समा कन्भर्ट गरिदिन्छ। यो एन्जियोटेन्सिन 1 विक भासोकन्स्ट्रिक्टर हो, त्यसैले यसको कुनै एक्टिभ फङ्सन छैन। शरीरमा भएका सबै इन्डोथेलियल सेलहरूमा एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइम हुन्छ जसलाई हामी सर्टमा ACE भनेर पनि चिन्छौँ। रास सिस्टममा लङ्स र किडनीमा भएको इन्डोथेलियल सेल्सले प्रड्युस गरेको एन्जियोटेन्सिन कन्भर्टिङ इन्जाइमले बढी फङ्सन गर्दछ। ACEले एन्जियोटेन्सिन 1 लाई अब फेरि विभाजित गरेर एन्जियोटेन्सिन 2 मा कन्भर्ट गरिदिन्छ जुन एक्टिभ भासोकन्स्ट्रिक्टर हो। यसमा अब जम्मा 8 वटा एमिनो एसिड्स मात्र हुन्छन् जसलाई अक्टापेप्टिड भनिन्छ। एन्जियोटेन्सिन 2 एक्टिभली यो सिस्टममा पार्टिसिपेट हुने भएकोले यसको विभिन्न फङ्सन्सहरू छन् जसमध्ये पहिलो अनि अति महत्त्वपूर्ण एक्सनमा एल्डोस्टेरोन हर्मोन सेक्रेसन गर्ने पर्दछ। एन्जियोटेन्सिन 2 ले एड्रेनल ग्ल्यान्डको एड्रेनल कर्टेक्सलाई स्टिमुलेट गर्दछ र एल्डोस्टेरोन हर्मोन सेक्रेट गर्छ। एल्डोस्टेरोन हर्मोनले रेनल ट्युबुल्समा भएको सोडियम र पोटासियम पम्पलाई एक्टिभेट गरिदिन्छ जसको कारण ब्लडमा बढी मात्रामा सोडियम रिएब्जर्ब हुन्छ भने बढी मात्रामा पोटासियम सेक्रेट भएर युरिनमा जान्छ। फलस्वरूप पोटासियमको मात्रा ब्लडमा कम हुन्छ भने युरिनमा बढी हुन्छ। यता ब्लडमा सोडियमको मात्रा बढी भएको कारण अस्मोसिस प्रोसेसद्वारा अटोमेटिक ब्लडमा पानी बढी रिएब्जर्प्सन हुन्छ। त्यसै कारण ब्लडको भोल्युम इन्क्रिज हुन्छ भने अपोजिटमा युरिनको भोल्युम डिक्रिज हुन्छ जसको रिजल्टमा ब्लड प्रेसर इन्क्रिज हुन जान्छ। फलस्वरूप रेनल ब्लड फ्लो नर्मल हुन जान्छ, किडनीले रेनिन सेक्रेसन बन्द गर्दछ र साथसाथै रास सिस्टम पनि बन्द हुन्छ। एन्जियोटेन्सिन 2 को कारण सेक्रेट हुने एल्डोस्टेरोन हर्मोनको फङ्सनलाई त बुझौँ, जसको कारण सोडियम र वाटर ट्युबुल्समा रिएब्जर्प्सन हुन्छ भने पोटासियम सेक्रेट भएर युरिनको माध्यमबाट शरीरबाट बाहिर जान्छ। एन्जियोटेन्सिन 2 को अर्को फङ्सन भनेको भासोकन्स्ट्रिक्सन हो। यसले पेरिफेरल भेसल्सलाई खुम्चाउँदछ। त्यस्तै गरी सिम्प्याथेटिक एक्टिभिटीलाई पनि इन्क्रिज गराउँदछ र फलस्वरूप भासोकन्स्ट्रिक्सन गराउनुको साथसाथै हार्ट रेट पनि इन्क्रिज गराउँदछ। ब्रेनमा रहेको पिट्युटरी ग्ल्यान्डबाट ADH एन्टिडायरेटिक हर्मोन सेक्रेसन गराउँदछ जसले डिस्टल ट्युबुल र कलेक्टिङ डक्टमा पानीलाई रिएब्जर्प्सन हुन मद्दत गर्दछ। फलस्वरूप यो एन्जियोटेन्सिन 2 को टोटल फङ्सनले फर्स्टली वाटर र सल्ट रिटेन्सन गराउँदछ, सेकेन्डली इफेक्टिभ सर्कुलेटरी भोल्युम इन्क्रिज गराउँदछ र फाइनल्ली जुक्स्टा ग्लोमेरुलर अपरेटसमा पर्फ्युजन फ्लुइडको मात्रा इन्क्रिज गराउँदछ। यसको एन्ड रिजल्ट भनेको ब्लड प्रेसर राइज हुनु हो। यसरी रास सिस्टमले ब्लड भोल्युम र ब्लड प्रेसर मेन्टेन गर्न मद्दत गर्दछ।
अब म सर्ट समराइज गर्छु। किडनीमा ब्लडको अमाउन्ट कम भयो भने रेनिन रिलिज हुन्छ। रेनिनले एन्जियोटेन्सिनोजिनसँग रियाक्ट गर्दछ र एन्जियोटेन्सिन 1 फर्मेसन गर्दछ। एन्जियोटेन्सिन 1 फेरि एससीई को सहायताले एन्जियोटेन्सिन 2 मा कन्भर्ट हुन्छ। एन्जियोटेन्सिन 1 प्यासिभ हुन्छ भने एन्जियोटेन्सिन 2 एक्टिभ रहेर स्ट्रोङ भासोकन्स्ट्रिक्टरको काम गर्दछ। एन्जियोटेन्सिन 2 को इफेक्टहरूमा एल्डोस्टेरोन हर्मोन सेक्रेसन गर्ने, तिर्खा लगाउने, एन्टिडायरेटिक हर्मोन सेक्रेसन गर्ने, साथै भेनलाई खुम्चाउने पर्दछन्, जसको फलस्वरूप ब्लडमा सोडियमको र वाटरको मात्रा बढ्दछ र ब्लड प्रेसर पनि राइज हुन्छ। आशा गर्छु यो भिडियो ट्युटोरियल तपाईहरुको लागि हेल्पफुल रह्यो होला। यदि तपाईलाई मन पर्यो भने अरु साथीलाई पनि शेयर गर्न सक्नुहुनेछ। धन्यवाद।